नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। भूकम्पले क्षतिग्रस्त ऐतिहासिक पुनर्निर्मित धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन, बाँकी कामहरू छिट्टै सम्पन्न हुने विश्वास। नेपालमा लोकतन्त्रको स्थापना भएको 15 वर्ष पुरा। नेताहरूको रवैयाका कारण लोकतन्त्रको अनुभूति गर्न नपाएको सर्वसाधारणको गुनासो। नेपालमा कोरोना संक्रमणको जोखिम उच्च, 24 घण्टामा 14 जनाको मृत्यु, 2618 जनामा संक्रमण पुष्टि। जापानमा कोरोना संक्रमण तीव्र रूपमा फैलदै प्रधानमन्त्री सुगाद्वारा राजधानी टोकियो सहितका प्रान्तमा सङ्कटकालको घोषणा। र कीर्तिमानी जितसँगै नेपाललाई त्रिकोणात्मक T20 क्रिकेट सिरिजको उपाधि, नेदरल्यान्ड्स 142 रनले पराजित। अब पुरा समाचार। 2072 वैशाख 12 गतिको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको धरहराको उद्घाटन गरिएको छ। काम नसकिँदै उद्घाटन गरिएको धरहरा सर्वसाधारणका लागि भने खुल्ला गरिएको छैन। विनाशकारी भूकम्पले क्षतिग्रस्त धरहरालाई शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले धरहरा क्षतिग्रस्त भएको थियो। भीमसेन स्तम्भका नामले परिचित धरहरा भत्किएको 6 वर्षपछि पुनर्जीवन पाएको हो। धरहराको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अब धरहरा कहिल्यै नढल्ने बताउनु भएको छ। उहाँले इतिहास झल्किने र आधुनिकता टल्किने गरी धरहराको डिजाइन तयार पारिएको दाबी गर्नुभयो। इतिहास झल्किने, आधुनिकता टल्किने त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ। भित्री भागको काम नसकिँदै उद्घाटन गरिएको धरहरामा सर्वसाधारणले तत्काल प्रवेश पाउने छैनन्। 2वटा भुइँतला रहेको धरहरामा हाल लिफ्टबाट मात्रै 20औं तलामा पुग्न सकिन्छ र उपत्यकाको दृश्यावलोकन गर्न सकिन्छ। ओली प्रथम पटक प्रधानमन्त्री हुँदा 2072 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभएको थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा 2075 साल फागुन 5 गते मात्रै ओलीले धरहराको शिलान्यास गर्नुभएको हो। धरहराको बाँकी कामहरू छिट्टै सम्पन्न हुनेमा प्रधानमन्त्री ओली विश्वस्त देखिनुहुन्छ। धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर। रमन कन्स्ट्रक्सनले कुल 3 अर्ब 48 करोडमा उक्त परियोजनाको ठेक्का पाएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा पुनर्निर्मित धरहराको 22औं तल्लामा पुरानो धरहरामा रहेको शिवलिङ्ग राखिएको छ। 42.2 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको वरपर विश्राम स्थल, बगैँचा, सङ्ग्रहालय लगायतका संरचना निर्माण हुनेछन्। उक्त संरचनाभित्र 400 गाडी र 700 मोटरसाइकल पार्किङ गर्ने व्यवस्था समेत हुनेछ। धरहरामा राखिएको गजुर निर्माण गर्ने श्याम तुलाधरलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गर्नुभएको छ। सम्मानित भएपछि मूर्तिकार तुलाधर खुसी देखिनु भएको थियो। शनिबार मूर्तिकार श्याम तुलाधरलाई खुसीको दिन रह्यो। धरहराको शिरमा राखिएको गजुर निर्माण गर्नुभएका उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गरेपछि खुसी देखिनु भएको हो। धरहराको उद्घाटन भएसँगै पछिल्लो समय उक्त स्थानमा राखिएको गजुरको पनि चर्चा हुने गरेको छ। धेरै नै मूर्तिहरू बनाए, तर अब भनौँ न मूर्तिहरू त धेरै बनिसकेको छ। बाजेले पनि बनाउनु, बाजे बित्नुभयो, बुवा हुनुहुन्छ, बुवाले पनि बनाउँदै हुनुहुन्छ। अहिले 86 वर्षको हुनुहुन्छ र पनि अलिअलि काम गर्नुहुन्छ। मूर्तिहरू धेरै बनाए, तर यसको बढी चर्चा भन्दाखेरि अब
विश्वकै एउटा मात्र भनौँ न धरहरा मन्दिर पनि मैले धेरै बनाएँ विश्वकै एउटा मात्र धरहरा भएकोले अलिक बढी नै चर्चा आयो कि जस्तो लाग्यो। उहाँ पहिलेदेखि नै मूर्तिकलामा दखल राख्नुहुन्छ। आफ्ना हजुरबुबा रत्नबहादुर तुलाधरबाट उहाँले मूर्ति कोर्न सिक्नु भएको हो। विभिन्न स्थानमा कुदेको मूर्तिको आधारमा नै पुरातत्व विभागले आफूलाई गजुर बनाउने जिम्मा दिएको उहाँ बताउनुहुन्छ। मेरो बाजेदेखि नै यही काम पेसामा छु। यसो भन्दाखेरि उहाँले ठिक छ यस्तो काममा चाहिँ टेन्डर हान्नु हुँदैन, जुन काममा अब्बल छ उहाँले नै दिने भनेर उहाँले मलाई एकैचोटि यो काम तपाईँले नै दिनुभयो भनेर मेरो चाहिँ अलिअलि काम चाहिँ घरमा पनि आउनु भएर हेर्नुभयो। काम के गर्नुपर्छ उहाँ निरीक्षण चाहिँ पहिला गर्नुभएछ अनि काम सबै चित्त बुझिसकेपछि अनि उहाँले मलाई पछि दिए। नेपालमा मूर्तिकला व्यवसायले उपयुक्त बजार नपाउँदा पेसा खस्किँदै गएको छ। धेरै मूर्तिकारहरू पलायन नै हुने अवस्था समेत आएको छ। तर मूर्तिकार तुलाधर भने आफ्नो पेसाप्रति सन्तुष्ट देखिनुहुन्छ। मेन कुरा पैसा भने हामीलाई जति भए पनि पुग्दैन, मेन आत्मसन्तुष्टि नै हो। यसमा काम गर्दाखेरि अलिकति नाम हुन्छ, इज्जत हुन्छ, अलिक सबैले धेरै सम्मान गर्ने भएकोले पैसा नकमाउनु भने ठिकै छ, कमाइरहेछ खाइरहेछ त्यही हो। तामा प्रयोग गरिएको गजुर निर्माणमा तुलाधरले 9 लाख रुपियाँ प्राप्त गर्नुभएको थियो। 25 फिट अग्लो गजुरको बाहिरी भागमा लगाइएको सुन भने पुरातत्व विभागले नै उपलब्ध गराएको हो। सरकारी क्षेत्रले मूर्तिकलालाई संरक्षण गर्नुपर्ने तुलाधरको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू कमजोर हुँदै गएको बताउनु भएको छ। नयाँ शासकीय व्यवस्थासँगै लोकतन्त्र पनि सुदृढ हुँदै गएको प्रधानमन्त्री ओलीको दाबी छ। पुनर्निर्मित ऐतिहासिक धरहराको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई कमजोर बनाउने प्रयास गर्ने सबै शक्तिहरू कमजोर हुँदै गएको बताउनु भएको हो। नयाँ शासकीय व्यवस्थासँगै लोकतन्त्र सुदृढ हुँदै गएको र लोकतन्त्रलाई कमजोर पार्न खोज्नेहरू दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएको बताउनु भएको हो। धरहरा निर्माण हुनु सबै नेपालीका लागि खुसीको क्षण भएको भन्दै उहाँले आफ्नो घरमा दीपावली गर्न सबैलाई आह्वान गर्नुभयो। पुनर्निर्मित काममा कोभिडले केही असर गरे पनि आवश्यक सतर्कता अपनाउँदै सरकारले विकास निर्माणका कामलाई निरन्तरता दिएको र निरन्तर प्रयासले नै धरहराको पुनर्निर्माण सम्पन्न भएको उहाँको तर्क छ। प्रधानमन्त्री ओलीले महाभूकम्पको समयमा धरहरा भत्किएर जीवन गुमाएका सदस्यको परिवारलाई धरहराको संरचनाभित्र काम गर्न पाउने गरी प्रति परिवार 1 जनाको दरले रोजगारी उपलब्ध गराउन पनि आग्रह गर्नुभयो। वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय अभियान अन्तर्गत कोही पनि भोकै नरहने गरी नेपाललाई विकसित राष्ट्र बनाउने प्रतिबद्धता जनाउनुभयो। अत्यन्तै सभ्य सम्भ्रान्त आकर्षक सुन्दर विकसित देशको रूपमा बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र त्यो समृद्धि जनतालाई उपलब्धिहरूको हिस्सेदारी पनि समुचित ढङ्गले उपलब्ध गराउने गरी कोही पनि भोकै नपर्ने गरी कोही पनि भोकमरीमा परे भन्ने स्थिति नहुने गरी नेपाललाई विकसित गर्छौँ। आफूलाई आवश्यक पर्ने वस्तुहरू उत्पादन आफैले गर्नुपर्ने र आयातमुखी नभई उत्पादनमुखी बन्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यही बाटोमा सरकार अघि बढिरहेको बताउनुभयो। हामीले हाम्रो देशलाई सम्पन्न र एउटा दाता राष्ट्रको रूपमा अहिले त हामी दाता कहाँ भेटिएला भनेर सहयोगको अपेक्षा गर्ने अवस्थामा छ। यस अवस्थालाई हामीले फेर्नुपर्छ। हामीसँग स्रोतहरू छन्। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले धरहरालाई व्यापारिक कम्प्लेक्सका रूपमा बनाउन लागि भन्ने भनाइमा सत्यता नभएको भन्दै सबैको साझा विश्राम स्थलको रूपमा धरहरालाई कायम राखिने आश्वासन दिनुभयो। जनताले निरङ्कुश शाही शासनसँग जितेको दिन वैशाख 11 गते 2062-63 को जनआन्दोलन मार्फत लोकतन्त्र बहाली भएको दिनको स्मरणमा प्रत्येक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस मनाइन्छ। यस वर्ष पनि जनताको जितको स्मरण गर्दै 15औं लोकतन्त्र दिवस मनाइएको छ। लोकतन्त्र दिवसमा सरकारका तर्फबाट औपचारिक कुनै कार्यक्रम नगरिए पनि विभिन्न संस्थाहरूले आफू अनुकूल कार्यक्रम आयोजना गरेका छन्। नेपालको जनआन्दोलन 2062-63 ले तत्कालीन राजा ज्ञानेन्द्रलाई घुँडा टेकाउन सफल भएको दिनको रूपमा वैशाख 11 लाई लिने गरिन्छ। 2062 चैत्र 24 गते सुरु भएको उक्त जनआन्दोलन 2063 वैशाख 11 गतेका दिन राजाबाट खोसिएको जनताको अधिकार फिर्ता पाएसँगै अन्त्य भएको थियो।
तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादीको संयुक्त आह्वानमा जनआन्दोलन भएको थियो, जसले अन्ततः निरङ्कुश शासन अन्त्य भई नेपालमा लोकतन्त्र र गणतन्त्रको मार्ग खुलेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले वैशाख 11 गतेकै दिन विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरेका थिए। जनताको नासो जनतालाई नै फिर्ता गरेको उक्त घोषणा अनुसार नै संसद पुनर्स्थापित हुँदै मुलुकमा लोकतन्त्र बहाली मात्रै गरेन, सोही सालको जेठ 4 गतेको प्रतिनिधि सभा बैठकले राज संस्थालाई सदाका लागि विदा गर्ने निर्णय समेत गरेको थियो। सोही निर्णयको जगमा मुलुकमा राजतन्त्र समाप्ति भई गणतन्त्रको आधारशिला खडा भयो। लोकतन्त्र स्थापना पश्चात संविधान सभाको निर्वाचन भएर लामै रस्ता कसेपछि नेपालको संविधान 2072 बन्यो। सोही संविधानको जगमा मुलुक हाल संघीय शासनमा गएको छ। हाल 7 प्रदेश र अधिकार सम्पन्न 753 स्थानीय तह मार्फत जनताले गाउँमै अधिकार तथा सेवा सुविधा पाएका छन्। नयाँ प्रणाली अवलम्बन गर्दा आएका असजिला र कमजोरीलाई क्रमशः सुधार गरेर लैजाने दिशामा सरकार लाग्नुपर्छ। परिवर्तनको बिन्दु बनेको वैशाख 11 नेपाली इतिहासमा अविस्मरणीय छ। नेपालमा लोकतन्त्रको स्थापना भएको 15 वर्ष पूरा भएको छ, तर 15 वर्ष बितिसक्दा पनि जनजीविकाका सवालहरू ज्यूका त्यों छन्। लोकतन्त्रपछि बढेको आश नपाएपछि सर्वसाधारण नेताहरूप्रति आक्रोशित हुन थालेका छन्। राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा विघटन गरी शासन आफ्नो हातमा लिएपछि तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादीको संयुक्त आह्वानमा भएको 19 दिने संयुक्त जनआन्दोलनको जगमा 62 साल वैशाख 31 गते लोकतन्त्रको पुनर्बहाली भएको थियो। सोही दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गर्नुभएको थियो। तर राजतन्त्र हटेर लोकतन्त्र आएपछि पनि नेताहरूको नातावाद र कृपावादका कारण लोकतन्त्रको अनुभूति गर्न नपाएको सर्वसाधारणहरूको गुनासो छ। राजतन्त्र फालेर लोकतन्त्र चाहिँ आएपछि त के नै हुन्छ भनेर नेताहरूले जनतालाई चाहिँ सपना बाँडे, तर त्यो सपना चाहिँ सपनामै रह्यो क्या, त्यसलाई यथार्थमा परिणत गरेन। नेताहरू चाहिँ के भयो भने स्वार्थमुखी भए, नातावाद कृपावादमा बढी गए होइन। जनतालाई जुन चाहिँ उनीहरूले चाहिँ म्यान्डेटमा जसरी चाहिँ चुनावमा जसरी म्यान्डेट दिएर आएको थियो नि, त्यो म्यान्डेट अनुसार चाहिँ काम कुरा गरेनन्। जनताले करिब 2/3 मत दिँदा पनि देश र जनताका लागि केही सुधार नहुनु दुःखद भएको केहीको भनाइ छ। झन्डै ठ्याक्कै म भन्दिनँ, झन्डै 2/3 नेकपा कम्युनिस्टको सरकार आउँदा पनि अहिले राष्ट्रको लागि यो खिचातानीमा बसिरहेका छन् भने भोलिको दिनमा आम पब्लिकले के आशा गर्ने? लोकतन्त्र आएको 15 वर्ष बितिसक्दा पनि एउटा जमात भने राजनीतिक चेतनाको मूल प्रवाहभन्दा बाहिर रहेको छ। उनीहरूलाई दैनिक गुजाराकै चिन्ता रहेको छ। हाम्रो त ठिकै लाग्छ त, हामी के भन्ने गर्ने गरिहाल्छ नि। हामी त यस्तै हेर्ने बस्ने कमाउने खाउने हो, त्यति हो। समस्या छ भाइ, त्यो त ठिकै हो नि। समस्या त यहाँ भन्दा के हुनु समस्या, अब दिनदिनै लकडाउन हुन्छ, अब कमाइ हुँदैन होइन। हेर्नु यही चाहिँ बाटामा बस्नु नगरपालिका लकर्छन्, एकमा अब हेर्नु कमाइ हुँदैन। राजनीतिक दलको आश गर्दा लोकतन्त्रको उपहास भएको भन्दै नागरिकहरू अब व्यक्ति छान्नुपर्ने अवस्था आएको धारणा समेत राख्न थालेका छन्। जनताहरूले दुधको दुध पानीको पानी छुट्याइदिनु पर्छ। अब भोटमा बदमास जो पार्टीबाट उठे पनि यो पार्टी भन्ने कुरोलाई नदेखेर जनताको लागि काम गर्ने मान्छे जो छ एकदम समाजसेवी त्यसलाई जिताउनुपर्छ। पार्टी हेर्नुहुन्न, व्यक्ति हेर्नुपर्छ। अहिले बल्ल पोल कुलियो त, पोल दिनका दिन यिनका। त्यही भएर सतीले शराब गरेको देश होइन, अब यहाँ राम लक्ष्मणले आशीर्वाद दिएको देश हुँदैछ क्या। अब जुनसुकै व्यवस्था आए पनि जनताका जनजीविकाका सवालको सम्बोधन हुन नसक्ने हो भने त्यस्तो व्यवस्थाको निरन्तरतामाथि आम जनताबाट नै खतरा पैदा हुन सक्ने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3136 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7525 जनाको PCR परीक्षण गर्दा 2486 जना र 1143 जनाको
एन्टिजेन परीक्षण गर्दा 133 जना गरी 2618 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। शनिबार थपिएका सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,97,087 जना पुगेको छ। यसै गरी 368 सहित 2,77,123 जना निको भएका छन्। हाल देशभर 16,828 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। सक्रिय संक्रमित मध्ये 213 जना आइसियु र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। ठमेल क्षेत्रका व्यवसायीहरूले खोप लगाएपछि पर्यटन व्यवसायमा ऊर्जा मिल्ने बताएका छन्। ठमेल पर्यटन विकास परिषदको आग्रहमा नेपाल सरकारले 10,000 खोप उपलब्ध गराएपछि व्यवसायीहरू खुसी भएका हुन्। चीन सरकारले नेपाललाई उपलब्ध गराएको भेरोसेल खोप ठमेल क्षेत्रका व्यवसायीहरूले लगाएका हुन्। परिषदका उपाध्यक्ष एवं कोभिड-19 पर्यटन व्यवसाय विपद समन्वय समितिका संयोजक भविश्वर शर्माले ठमेल क्षेत्रका सूचीकृत कम्पनी, घरधनी र कम्पनीका कर्मचारीहरूमध्ये 95%ले खोप लगाइसकेको बताउनुभयो। खोप लगाएपछि व्यवसाय गर्न सहज हुने शर्माको भनाइ छ। ठमेलका व्यवसायी र घरधनीहरूले चाहिँ यो भ्याक्सिन लगाइसक्नु भएको छ। करिब अब हामी चाहिँ अहिले 95% सम्म लगाइसक्नु भयो भन्ने डाटाहरू हामीसँग आइरहेको छ। त्यसले गर्दाखेरि यो समग्र रूपमा पर्यटन क्षेत्रलाई सपोर्ट पुगोस्, ठमेललाई कोरोना मुक्त गर्न सकियोस्। काठमाडौँको पर्यटनको केन्द्र मानिने ठमेल क्षेत्रका सबैले खोप लगाएको हुँदा ठमेल कोरोना संक्रमणको जोखिम रहित क्षेत्र भएको सन्देश दिन खोजेको परिषदले बताएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा आइतबारबाट निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुने भएको छ। हेटौडा उपमहानगरपालिका भित्र चल्ने निजी तथा सार्वजनिक सवारी साधन सबैमा आइतबारबाट जोर बिजोर प्रणाली लागू हुनेछ। हेटौडामा सञ्चालन हुने कार, मोटरसाइकल, टेम्पो, म्याजिक, अटो, मयूरी लगायत सबै निजी सवारीमा जोर बिजोर प्रणाली लागू हुने मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको न्यूनीकरणका लागि आइतबारबाट हेटौडामा निजी तथा सार्वजनिक सवारीमा जोर बिजोर प्रणाली लागू गर्ने तयारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिनुभयो। यस्तै सार्वजनिक स्थलमा मास्क नलगाउनेलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने भएको छ। कोभिड-19 सम्बन्धी जनस्वास्थ्यको मापदण्ड पालना भए नभएको अनुगमन गर्न सहायक प्रमुख जिल्ला अधिकारी शर्माको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले मुलुकको समृद्धिका लागि ठूला भौतिक पूर्वाधार निर्माण गर्ने कार्यलाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार नेपाल इन्जिनियरिङ परिषदको नयाँ कार्यालय भवन शिलान्यास गर्दै मन्त्री नेमवाङले ठूला भौतिक पूर्वाधार निर्माण नगरी देश विकास सम्भव नभएको बताउनुभयो। नेपाल सरकारले बोकेको राष्ट्रिय आकांक्षालाई पूरा गर्न समृद्धि र विकास प्राप्तिका लागि इन्जिनियरिङ क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको पनि उहाँले बताउनुभयो। अहिले मुलुकमा नयाँ सुरुङमार्ग, रेलमार्ग, एयरपोर्ट, सिँचाइ आयोजना निर्माण हुने चरणमा रहेकाले त्यस्ता पूर्वाधार निर्माणका लागि इन्जिनियरिङ क्षेत्रले आफूलाई विकास गर्नुपर्ने पनि बताउनुभयो। हामीले हिजोको अवस्थाबाट होइन, अब नयाँ अवस्थाबाट भौतिक पूर्वाधारका नवीन र नयाँ क्षेत्रहरूका पहिचानका साथ अगाडि बढ्ने क्रममा यो निर्माणलाई तीव्रता दिनु परेको छ। यो ठुल्ठुला नयाँ ढङ्गका भौतिक पूर्वाधारका निर्माणलाई हामीले अगाडि थालेन भने मुलुकको आर्थिक विकास सम्भव छैन। मुलुकमा निर्माण हुने ठूला भौतिक पूर्वाधारको निर्माणलाई तीव्रता दिन र त्यसको निर्माणमा सफलता प्राप्त गर्न इन्जिनियरहरू बिना सम्भव नभएको पनि बताउनुभयो। हाल पूर्व र पश्चिम गरी 2 जिल्लाका रूपमा रहेका नवलपरासीमा 6 वर्ष अगाडि गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको निजी आवासतर्फको पुनर्निर्माण, मर्मत र प्रबलीकरणमा नवलपरासी निजी आवास पुनर्निर्माण जिल्ला सम्पन्न घोषणाको तयारीमा रहेको छ।
देशैभर 90% बढी निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने जिल्ला, पालिका वा वडालाई निजी आवास पुनर्निर्माण सम्पन्न घोषणा गर्ने केन्द्रीय नीति अनुसार कार्य सम्पन्न गरेको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय कावासोतीले जनाएको छ। पूर्वी र पश्चिमी नवलपरासी दुवै जिल्लाका 15वटा पालिकामा जम्मा 1074 लाभग्राही मध्ये 3 घरका लाभग्राहीको सम्झौता नभएकाले 1071ले पहिलो किस्ता मध्येको 50,000 रुपैयाँ प्राप्त गरेका थिए। दोस्रो किस्ता अन्तर्गतको 1,50,000 रुपैयाँ अनुदान लिने बेलामा कुल 1071 मध्ये 5 घर छुटेका थिए, जसमध्ये 1066ले दोस्रो किस्ता समेत पाए। त्यस्तै पछिल्लो 1 लाख रुपैयाँको तेस्रो किस्ता बुझाउनेको संख्या 1053 रहेको जिल्ला स्थित कार्यालयको तथ्याङ्क रहेको छ। साविकमा 106 घरधुरी चाहिँ पूर्ण रूपमा घर भत्केर घरविहीन भएको अवस्था थियो भने अहिले हामीले आजको अवस्थामा आउँदाखेरि 105 घरधुरी चाहिँ पूर्ण सम्पन्न भइसकेको अवस्था छ भने एउटा घर मात्रै बन्न बाँकी रहेको अवस्था छ होइन। र समग्र हामीले चाहिँ हेर्दाखेरि 90 भन्दा बढी % काम सम्पन्न भएको। 2072 सालको भूकम्पमा परि नवलपुरको देउचुली नगरपालिकाको वडा नम्बर 6 कीर्तिपुरमा मात्रै सबैभन्दा धेरै 106 घरमा क्षति पुगेको थियो। क्षतिका कारण लामो समयसम्म त्रिपाल मुनि बस्न बाध्य उनीहरू टिनले बारेर अस्थायी टहरामा गुजारा गरेका थिए। अहिले निजी आवास र पुनर्निर्माणपछि हर्षित भएका छन्। घर भत्के पश्चात यो टिनको छानामा डेरा बनाएर बसेथ्यो अनि पछि नेपाल सरकारले यो भूकम्प पुनर्निर्माण कार्यक्रमबाट त्यो घर सम्पन्न भएपछि अहिले उहाँहरू यहाँ बस्नुभएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको पछिल्लो तथ्याङ्कमा भने नवलपरासीको कार्य प्रगति 97.77% रहेको छ। अहिलेसम्म 90% भन्दा माथि प्रगति देखाएको जिल्ला नवलपरासी मात्र रहेको छ भने सिन्धुपाल्चोक जिल्लाको 88.31% निजी आवास पुनर्निर्माणमा प्रगति रहेको छ। नवलपुरबाट खगेन्द्र। इलामको फाल्गुनन्द सुकिलम्बा विमानस्थलको धावन मार्ग निर्माण सम्पन्न भए पनि नाली निर्माण व्यवस्थित नहुँदा धावन मार्ग र बस्ती जोखिममा परेको छ। विमानस्थलको ढल व्यवस्थापन गर्नका लागि निर्माण गरेको नाली भत्किन थालेसँगै विमानस्थलको धावन मार्ग र विमानस्थल तल रहेको बस्ती जोखिममा परेको हो। विमानस्थलको पूर्वपट्टिको तल्लो साइडमा निर्माण भएको नाली बर्खा नै नलागी भत्किन थालेपछि समस्या देखिएको छ। नाली भत्किँदा विमानस्थल भन्दा तल रहेको बस्ती जोखिममा पर्नुका साथै धावन मार्गको तल्लो भाग खोल्न थालिसकेको हो। पहिले माटो थुपारेर त्यहाँ माथि नाली बनाइएको कारण नाली भत्किएको स्थानीय बताउँछन्। भत्किएको नाली केही दिनमै निर्माण हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले युवा उद्यमीका जायज सुझावहरूलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने बताउनु भएको छ। आगामी बजेटको सन्दर्भमा युवा उद्यमीहरूसँग सुझाव लिन काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले युवा उद्यमीका सम्भव र जायज सुझावहरूलाई कार्यान्वयनमा लैजाने बताउनु भएको हो। तर के सम्भव र के जायज हुन् भन्ने कुरा बजेटको पूर्व सन्ध्यामा रहेको अर्थमन्त्रीले बोल्न नमिल्ने पनि बताउनु भयो। छलफलमा युवा उद्यमीले राखेको सुझावमा धेरै महत्त्वपूर्ण ठानेको बताउनु भयो। कोभिडको सामना मुलुकले गरिरहेको र यसबाट केही शिक्षा पाएकाले नयाँ ढङ्गले बजेट निर्माण हुने जानकारी दिनुभयो। अर्थतन्त्रको पुनरुत्थानको कुरा र उन्नति प्रगति मात्रै गरेर नपुग्ने भएकाले अब नीतिगत हस्तक्षेप आवश्यक रहेको प्रश्न पार्नुभयो। अब अहिले चाहिँ म बजेटको पूर्व सन्ध्याको अर्थमन्त्री छु। तपाईँले भनेका धेरै विषयमा मलाई बोल्न मन लागेको छ। एकदम काउपति जस्तो लागेको छ। भनौँ जस्तो अहिले नै भनिदिउँ कि जस्तो पनि लागिरहेछ। तर बजेटको पूर्व सन्ध्याको अर्थमन्त्रीको सीमा के हुन्छ भने उसले बोल्न मिल्दैन। जे बोल्ने हो उसले बजेटमै बोल्नुपर्छ। अहिले बोल्न मिल्दैन। त्यस कारणले म अहिले बोल्न असमर्थ। कार्यक्रममा युवा उद्यमीहरूले भन्सारमा न्यून विजकीकरण, एग्रो प्रशिक्षण जोन, उद्योगको लाइफ लगानी, बैंक फाइनान्स, बिजुलीको डिमान्ड शुल्क, निर्यातमा भएका समस्याहरू, स्टिल उद्योगको समस्याहरूको विषय, स्टार्टअप पोलिसी लगायतका विषयमा सुझाव दिएका छन्। त्यसबाहेक
चलचित्र क्षेत्रका समस्या, शेयर बजारको आवश्यकता, युवा उद्यमीलाई प्रोत्साहित हुने गरी कर निर्धारण गर्नुपर्ने, जलविद्युत परियोजनाहरूको क्षमता बढाउने लगायतका विषयमा समेत उद्यमीहरूले सुझाव दिएका छन्। अब खेलकुद समाचार। त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा पाहुना टोली नेदरल्यान्ड्सलाई 142 रनले हराउँदै नेपालले उपाधि उचालेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा नेपालले नेदरल्यान्ड्समाथि शानदार जित हासिल गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै नेदरल्यान्ड्स सामु 239 रनको लक्ष्य प्रस्तुत गर्यो। जवाफी ब्याटिङमा नेदरल्यान्ड्स 17 ओभर 2 बलमा अल आउट हुँदै 96 रन मात्रै बनाउन सक्यो र नेपाल 142 रनले जित्न सफल भयो। खेलमा ब्याटिङ, बलिङ तथा फिल्डिङ तीनै पक्ष नेदरल्यान्ड्सको तुलनामा नेपालको उत्कृष्ट देखियो। ब्याटिङतर्फ नेपालका कुशल भुर्तेलले सर्वाधिक 77 रनको योगदान दिए। 5 खेलमा उनको यो चौथो अर्धशतक हो। म्यान अफ द सिरिज समेत घोषित भएका भुर्तेलले शनिबार 53 बलमा यो योगफल तयार गरेका हुन्। नेपालका अन्य ब्याट्सम्यानहरूले पनि उत्कृष्ट प्रदर्शन गरे। खेलमा कुशल मल्लले अभिजित 50 रन, दिपेन्द्र सिंह ऐरीले अभिजित 48 रन, कप्तान ज्ञानेन्द्र मल्लले 33 रन र आसिफ शेखले 16 रनको योगदान दिए। नेपालले जोडेको 238 रन अन्तर्राष्ट्रिय टी20मा नेपालको सबैभन्दा ठूलो लक्ष्य हो। यसअघि नेपालले भुटानलाई गत वर्ष भएको सागमा 236 रनको लक्ष्य दिएको थियो। जितमा पनि नेपालले कीर्तिमान बनाएको छ। यसअघि भुटानलाई 141 रनले पराजित गरेको रेकर्ड शनिबारको खेलमा तोडिएको हो। नेपालको कमजोरीको रूपमा मानिएको ब्याटिङलाई यस प्रतियोगिताले गलत साबित गरेको छ। निर्धारित 20 ओभरमा डच टिमले 3 विकेट मात्र हात पार्यो। नेदरल्यान्ड्सका लागि फिलिपे बुइसेभानले 2 विकेट लिए भने सेबेस्टियन ब्राटेले 1 विकेट हात पारे। ब्याटिङतर्फ पनि नेदरल्यान्ड्सका ब्याट्सम्यान चल्न सकेनन्। सिरिजको दोस्रो खेलमा नेपालसँग उत्कृष्ट प्रदर्शन गरेको डच टिमका 3 खेलाडीले बाहेक अन्यले दोहोरो रन जोड्न सकेनन्। नेदरल्यान्ड्सका लागि ब्राटले सर्वाधिक 26 रन बनाए। यस्तै ओपनर म्याक्स ओडोडले 20 रन र कप्तान पिटर सिलारले 13 रन जोडे। डच टिमलाई सस्तोमा समेट्न करन केसीले किफायती बलिङ गरे। उनले 3 ओभरमा 11 रन खर्चेर 3 विकेट हात पारे। यसैगरी सन्दीप लामिछाने र कमल सिंह एरीले 2-2 विकेट लिएर अविनाश बोहराले 1 विकेट हात पारे। नेपाल सुपर लिग एनएसएल उद्घाटन खेलमा काठमाडौँ रेजर्स विजयी भएको छ। काठमाडौँले ललितपुर सिटी एफसी विरुद्ध 1-0 को जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलको 66औं मिनेटमा मेसौके ओलुमौको गोलबाट काठमाडौँले अग्रता बनाएको थियो। त्यही एक गोल निर्णायक बन्न पुग्यो। मुख्य प्रशिक्षक बालगोपाल महर्जनको नेतृत्वमा रहेको काठमाडौँको कप्तानी गोलकिपर विकेश कुथुले गरेका छन्। ललितपुरको कप्तानी अञ्जन विष्टले गरेका छन् भने प्रशिक्षक प्रदीप हुमागाई रहेका छन्। घरेलु फुटबलमा पहिलो पटक आयोजित फ्रेन्चाइज फुटबलमा 7 टोलीको सहभागिता रहेको छ। जेठ 1 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 35 र उपविजेताले 15 लाख रुपैयाँ पाउनेछन्। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएल को टोली एफसी चितवनले शनिबार जर्सी सार्वजनिक गरेको छ। एफसी चितवनले एक कार्यक्रम गरेर लिनिङ ब्रान्डले प्रायोजन गरेको जर्सी शनिबार डिजिटल माध्यमबाट सार्वजनिक गरेको हो। डिस होमको मुख्य प्रायोजक रहेको चितवनले नेपाल सुपर लिग एनएसएलमा लिनिङ ब्रान्डको जर्सी पहिरिएर प्रतिस्पर्धा गर्नेछ। चितवन यसअघि नै किड्स पार्टनरको रूपमा लिनिङ ब्रान्डसँग सम्झौता गरेको थियो। एफसी चितवनका प्रबन्ध निर्देशक सचिन ढकाल र लिनिङका प्रबन्ध कृतराज महर्जनले डिजिटल माध्यमबाट जर्सी सार्वजनिक गरेका हुन्। सार्वजनिक जर्सी 2वटा रहेका छन्। होम एन्ड अवे खेलका लागि जर्सी सार्वजनिक गरेको हो। राष्ट्रिय खेलाडी भरत खवास मार्की खेलाडीको रूपमा रहेको चितवनको मुख्य प्रशिक्षकमा मेघराज केसी र सहायक प्रशिक्षकमा शैलेश कर्मचार्यको प्रशिक्षणमा प्रतियोगिताको तयारी गरिरहेको छ। एफसी चितवनमा 2 इजिप्ट र 1 सर्बियन खेलाडी रहेका छन्। जेठ 1 सम्म सञ्चालन हुने प्रतियोगितामा एफसी चितवनले सोमबार ललितपुर सिटी फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। उपाधि दावेदारको रूपमा हेरिएको चितवनले उपाधि लक्ष्य राखेर अभ्यास गरिरहेको टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले बताए। प्रतियोगितामा 7 टोलीको सहभागिता रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा सञ्चालन हुने प्रतियोगिता राउन्ड रोबिन लिग प्रणालीमा आयोजना हुँदैछ। कुल 25 खेल हुने प्रतियोगितामा विजेताले 35 र उपविजेताले 15 लाख रुपैयाँ पाउनेछन्। अब मौसम समाचार।
आज दिनभर मौसम सामान्यतया सफा रह्यो। राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र 1 नम्बर प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको धरहराको आज उद्घाटन गरिएको छ। धरहराको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। काम नसकिँदै उद्घाटन गरिएको धरहरा सर्वसाधारणका लागि भने तत्काल खुल्ला गरिएको छैन। आज लोकतन्त्र दिवस 2062-63 को जनआन्दोलन मार्फत लोकतन्त्र बहाली भएको दिनको स्मरणमा प्रत्येक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस मनाइन्छ। नेपालमा लोकतन्त्र स्थापना भएको 15 वर्ष बितिसक्दा पनि जनजीविकाका सवालहरू जिउका त्यों छन्। लोकतन्त्र पछि बढेको आश नपाएपछि सर्वसाधारण नेताहरूप्रति आक्रोशित हुन थालेका छन्। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3136 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार थपिएका सहित नेपालमा कोरोना संक्रमित संख्या 2,97,087 पुगेको छ। जापानका प्रधानमन्त्री योशिहिदे सुगाले कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि फेरि संकटकालको घोषणा गर्नुभएको छ। राजधानी टोकियो सहित पश्चिमी प्रान्तहरू ओसाका, क्योटो र ह्युगोमा संकटकालको घोषणा गरिएको हो। संकटकाल आगामी मे 11 तारिकसम्म लागू हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेपालले पहिलो पटक घरेलु मैदानमा अन्तर्राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता जितेको छ। त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा पाहुना टोली नेदरल्यान्ड्सलाई 142 रनले हराउँदै नेपालले उपाधि उचालेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै नेदरल्यान्ड सामु 239 रनको लक्ष्य दिएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।